घरबाट बाहिर ननिस्काऊ है, बसौं घरै भित्र हजुर, ए बसौं घरै भित्र। ठीक भएसी भेटौँला नि साथीभाइ इष्ट मित्र हजुर, ए साथीभाइ इष्ट मित्र। ए फैलन्छ कि कोरोना भाइरस, सचेत होइ मनमा पिर लागिरहेछ। फैलन्छ कि कोरोना भाइरस, सचेत होइ मनमा पिर लागिरहेछ। नमस्कार, म लोकदोरी गायक पशुपति शर्मा। अहिले म स्याङ्जा जिल्लामा छु। अहिले यो लकडाउनको जुन नियम छ त्यसलाई पालना गरेर म गाउँमा बसिरहेको छु। तपाईहरू पनि सकेसम्म घरबाट बाहिर ननिस्कनु होला, हैन। अहिलेको हामी एक दुई हप्ता, दुई तीन हप्ता, अहिले त एक हप्ता, अब बाँकी एक हप्ता बाँकी छ, त्यसपछि के हप्ता लम्बिए पनि हामी नआत्तिकन घरमा बसौँ, सेफ हौँ, धेरै भिडमा जाँदै नजाउँ, 5-6जनासँग पनि भेट्नौँ, तर समाजमा परिवारसँग बस्दा पनि सकेसम्म अलिकति सामाजिक दूरी कायम गरेर बसो भन्ने कुरो छ। त्यसरी बस्नु होला, सुरक्षित हुनु होला, नआत्तिनु होला। आत्तियो भने आत्मबल घट्छ, तर आफू सचेत चाहिँ हुनुपर्छ। सबैजना सचेत रहनु होला र यो कोरोना महामारीबाट सचेत हुनको लागि अरूलाई पनि सिकाउनु होला। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। यति बेला विश्वभर कोरोना भाइरसले गर्दा अलिकति त्रसित छ र यसको प्रभाव नेपालमा पनि परेकाले हामी सबैजना यति बेला लकडाउनमा बसिरहेका छौँ घरमै। यो बसाइमा अलिकति बोरिङ पनि भइरहेछ, सबैजनालाई लामो घरभित्रको बसाइले अलिकति दिक्क पनि भइरहेको अवस्था छ। सबैजना जहाँ जसरी बस्नु भएको छ, यो हाम्रै लागि हो, गभर्मेन्टले यो पाइला चालेको पनि। सबैजना आफ्नो ठाउँमा सेफ रहनुहोस्, घरभित्र रहनुहोस्। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउने म पिलाउने कोप क्या बदनामी भो। नमस्कार, म तपाईँहरूकै गायक शिव परियार। अहिले नेपालमा कोरोना भाइरसको कारणले गर्दाखेरि सम्पूर्ण नेपाल चाहिँ लकडाउनको अवस्थामा छ र सम्पूर्ण नेपाली नागरिकहरू जस्तै म पनि काठमाडौँमा मेरो आफ्नो घरमा आफ्नो सम्पूर्ण परिवारसहित म नेपाल सरकारले नेपालीको ज्यान जोखिममा नहोस् भन्नको लागि चाहिँ अहिले लकडाउनको आदेश जारी गरेको छ। र मलाई लाग्छ तपाईहरू जस्तै म जस्तै तपाईहरू पनि आफ्नो सम्पूर्ण परिवारसँग घरभित्र बसेर यो संक्रमणलाई फैलिन नदिनको लागि र हामी सम्पूर्ण नेपालीको जीवधन चाहिँ सुरक्षित होस् भन्नका लागि यो सरकारको आदेश पालना गर्दै हामी सरकारलाई सहयोग गरिराखेको छौँ, आफ्नो जीवनको रक्षा गरिरहेको छौँ घरमा बसेर। र विशेष गरी घरमा बसिरहँदाखेरि 1-2-3 दिन त एकदमै रमाइलो पनि भयो, एकदमै आनन्द पनि आयो, तर त्यसपछिका दिनहरूमा चाहिँ यो लकडाउन चाहिँ कुनै एउटा उत्साहपूर्ण फेस्टिभल नभएर अलिकति सन्तासपूर्ण समय भएको कारणले गर्दाखेरि एक खालको त्रास पनि छ मनमा। र दिनभरि फ्री टाइम हुँदाखेरि कुनै उल्लेख्य खालको रचनात्मक काम गर्नलाई, सृजनात्मक काम गर्नलाई त्यति साह्रो जाँगर चलेको अवस्था पनि छैन। तर पनि मैले पढिराखेको शास्त्रीय सङ्गीतको कोर्सको साधना, मेरो म्युजिकल इन्स्ट्रुमेन्टको प्र्याक्टिस गर्दै र छोरीसँग खेल्दै, परिवारसँग रमाउँदै म आफ्नो लकडाउनको अवस्थाहरू चाहिँ, समयहरू चाहिँ बिताइरहेको छु। र आजको हे भुभुकान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछि उरी, नमस्कार, म लोकगायिका शान्ति श्री परियार। अहिले विश्वभरि नै फैलिएको महामारी कोरोना भाइरसको कारणले विश्वले भोग्नु परेको क्षति एकदमै दुःखदायी छ। विश्वभरिका कति मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। उहाँहरुप्रति एकदमै दुःख व्यक्त गर्न चाहन्छु। जो भन्दा छिटो रिकभर होस् भनेर भगवान श्री पशुपतिनाथसँग सबैजनाले प्रार्थना गरौं। उहाँहरुको पनि छिटो रिकभर हुनेछ भन्दै तपाईहरुलाई यो समयमा, यो दुःखको समयमा हाम्रो सरकारले लकडाउनको सिस्टमलाई लिएको छ। यो लकडाउनको सिस्टम हामी सबैले फलो गर्नुपर्ने हुन्छ। लकडाउनको सिस्टमलाई फलो गर्दा तपाईलाई र हामी सबैजनालाई फाइदा छ। तपाई हामीलाई मात्र हैन, सिंगो देशको लागि केही गरौं भन्ने बेला छ। देशको लागि हामीले केही गर्नु छ भने आफ्नो ढोका बन्द गरेर बसौं, किनभने यो बेला ढोका बन्द गरेर बस्नु जस्तो ठूलो कुरा केही पनि छैन। यो महामारीले गर्दाखेरि दुखी गरिबहरू, बिहान कमाएर साँझ खानेलाई धेरै असर अप्ठ्यारो त परेको होला। उहाँहरूलाई चाहिँ सरकार पक्षबाट केही उहाँहरूलाई राहतको व्यवस्था हुन सक्यो भने अझ धेरै राम्रो हुनेछ। र तपाई हामी चाहिँ दिन बिताउन गाह्रो भएको छ भने आफूले व्यस्तताका बावजुद पढ्न नपाएका, चाहेर पनि पढ्न नपाएका केही नोभलहरू, चाहेर पनि हेर्न नपाएका टेलिभिजन फिल्महरू, त्यसै गरेर आफ्नो परिवारसँग राम्रोसँग यति लामो समय हामीले बिताइरहेका हुँदैनौँ, लामो समय बिताउन पाएका हुँदैनौँ। आफ्नो परिवारसँग हाँसी खुसी गफगाफ गरेर समय बिताउँ। तपाई हामी, म पनि यसै गरी नै दिन बिताइरहेको छु। तपाईहरु पनि यसरी दिन बिताउनुहोस्, नआत्तिनुहोस् र हामी दुःखमा नआत्तिने र सुखमा नमात्तिने भन्ने एउटा नेपालीहरु हो। त्यसैले तपाईहरु नआत्तिनुहोस्। थ्यांक यू। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाऊ कि भन्छु, गोजीमा दाम छैन। सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। नमस्कार, म गायक राजनराज शिवाकोटी। आज विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विरुद्धमा लडाईँ लड्न संसारका मानिसहरूले आफआफ्नो ठाउँबाट आफआफ्नो ढङ्गले विभिन्न तरिकाहरू, उपायहरू अपनाइरहेको देखिन्छ। यसै क्रममा हाम्रो देशमा पनि यतिखेर लकडाउन छ र यो लकडाउनको समयमा म पनि घरभित्रै छु। हजुरहरू पनि पक्कै सबैजना घरभित्रै हुनुहुन्छ होला जस्तो मैले विश्वास लिएको छु। र लकडाउनको समयमा के गर्ने त भन्दाखेरि अब म पनि यही हो, कहिलेकाहीँ कहिले सुत्यो, कहिले उठ्यो, कहिले केटाकेटीसँग खेल्यो, कहिले फुलबारीतिर रमाइलो गर्यो, कहिले खाना पकायो, विभिन्न किसिमका परिकारहरू बनाउन पनि सिक्दैछु र कहिलेकाहीँ आफ्नो सृजनात्मक कामहरू, गीत सङ्गीत कम्पोजिसनको काममा पनि लागिरहेको छु। यसै गरी मेरो दिनचर्या बितिरहेको छ। मलाई विश्वास छ हजुरहरू पनि आफआफ्नो ठाउँमा सुरक्षित तरिकाले बस्नुभएको छ र सुरक्षित तरिकाले बस्नु पनि पर्छ र आफ्नो सिप, कला र आफ्नो क्षमताअनुसारको आफ्नो कार्यक्षमतालाई विस्तार गर्नको लागि पनि एउटा सुनौलो अवसरको रूपमा यसलाई सदुपयोग गर्नुहोला भन्छु। नमस्कार, थ्यांक यू सो मच। माया सारै महँगो, माया सारै महँगो। नमस्कार, म गायक हेमन्त शर्मा। कोरोनाको महामारीले विश्वलाई नै दुःख दिइरहेको बेला मेरो दिनचर्या कसरी बितेको छ त भन्दा यो अप्रिय समयलाई सद्दो प्रिय बनाउन म सेल्फ क्वारेन्टाइनकै रूपमा पछिल्लो 12 दिनदेखि घरमै बसेको छु। पुराना साथीहरूलाई गाउँ गाउँमा फोन गरेको छु। इष्टमित्रहरूलाई, आफन्तीहरूलाई पनि के छ कसो छ सोध्ने मौका पाएको छु। दराजमा भएका पुराना पुस्तकहरू झिक्ने मौका पाएको छु। केही पढ्ने पनि मौका पाएको छु। खप्तर बाबाको विचार विज्ञान पढेँ। गीतालाई तयारी अवस्थामा राखेको छु। माधवीलाई पढ्ने क्रम जारी राखेको छु। हेरौँ कहाँसम्म पुग्छु। पढ्ने बानी बिग्रिसकेको रहेछ। कतिपय नेपाली फिल्महरू हलमा गएर हेर्ने अवसर पाइँदैन थियो। कति राम्रा फिल्महरू रहेछन्, ती फिल्महरू हेर्ने अवसर पाएको छु। हिन्दी हेर्न मन लागेका फिल्महरू पनि हेरिरहेको छु। यति बेला शरीरले पनि आराम खोजिरहेको थियो होला, प्रकृतिले त्यो व्यवस्था गरिदिएको छ। मलाई लाग्छ केही दिन निकट भविष्यमै हामी यो कोरोनाको महामारीबाट मुक्त हुनेछौँ। त्यसैले यति बेला सक्दो डिस्टेन्स मेन्टेन गरौँ, सक्दो दूरी कायम राखौँ, आफू जोग्यौँ अरूलाई पनि जोगाउँ। अब यो कोरोनाको महामारीबाट मुक्ति भएपछि मलाई विश्वास छ फेरि नयाँ आर्थिक क्रान्तिमा हामी नेपालीले यति ठुलो अवसर पाउनेछौँ विश्वभरि। स्टे सेफ। हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाले, स्याङ्जालीलाई नभन जाले, तिम्रो पनि सिउँदो छ खाले, लान्छु तिमीलाई सिन्दुरै हाली। नमस्कार, म गायक खुमन अधिकारी। यहाँहरू सबैजनालाई के आग्रह गर्न चाहन्छु भने, जुन दिनदेखि नेपालमा कोरोनाको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दा लकडाउन भयो, लकडाउन भएदेखि जुन दिनबाट लकडाउन सुरु भयो त्यो दिनबाट म काठमाडौँमै घरभित्रै बसिरहेको छु, बाहिर निस्केको छैन। तपाईहरू सबैजना घरभित्रै बस्नुहोला, सेफ रहनुहोला भन्न चाहन्छु। अनि अहिले चाहिँ घरमा एकदमै मजाले टाइम बितिरहेछ। त्यस्तो टाइम बिताउन गाह्रो छैन मलाई, किनभने घरि गीतहरू कम्पोज गरिरहेको छु, घरि मिठो मिठो खानाका परिकारहरू बनाइरहेको छु, खाइरहेको छु, परिवारसँग बस्न पाएको थिइनँ अनि परिवारसँग बसिरहेको छु। मलाई चाहिने पवित्र मन भाका, मायालुको सहरमा मेरो गाउँमा घर छ, हेलो भन्न पाउँदिनौ, धुलो पानी भन्दिन, उकाली र ओराली सँगै गर्न मन छ। नमस्कार, म लोक तथा दोहोरी गायिका पूर्णकला बेसी। यति बेला हामी सबैजना आफ्नो गाउँमा छौँ होला जस्तो लाग्छ। म त पोखरामा आइसकेको छु, आफ्नो घरमा आइसकेको छु, एकदमै सावधानी अप्नाएको छु कोरोना भाइरसले गर्दाखेरि। कस्ता कस्ता शक्तिशाली देशमा त कतिजना मरिसके, हामीले ज्वलन्त उदाहरण थापिसकेका छौँ। त्यही भएर आफ्नो सावधानी अप्नाउनु होला, आफ्नो घरमा बस्दिनु होला, लकडाउनको नियमलाई पालना गरिदिनु होला। मैले त एकदमै लकडाउनको नियमलाई पालना गरेर आफ्नो घरमा बसिरहेको छु, घरभित्रै, घर बाहिर निस्किएको छैन। लाउली सारी रेशमको चिटिकै, सुनको चुरा ब्याग गर्ने बित्तिकै, तिमीसित पिरती लाइदैन, सुनकै हाती दिए नि चाहिँदैन, न ओखती खाएर निको हो, न त झारफुक गरेरै ठिक हो, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। नमस्कार, म महेश काफ्ले। आशा छ तपाईँहरू सबैजना एकदम अहिले सुरक्षित साथ आफ्नै घरमा बस्नुभयो होला। म पनि तपाईँहरू जस्तै घरमै छु, सुरक्षित बसिराखेको छु। मेरो अनुरोध छ तपाईँहरू सबैजना एकदम सुरक्षित साथ घरमै बस्नुहोला। सबैलाई सजिलो नहुन सक्छ यो बेलामा, तर अब स्थिति सामान्य भएपछि फेरि सबै कुरा ठिक हुने नै छ। अनि नेपाल सरकार र सम्बन्धित निकायहरूसँग मेरो के आग्रह छ भने, जसलाई यो अहिलेको लकडाउनको स्थितिमा दैनिक उपभोग्य सामानदेखि लिएर धेरै कुराहरूमा अप्ठ्यारो परिराखेको छ, उहाँहरूको चाहिँ पहिचान गरी उहाँहरूलाई विशेष राहतको व्यवस्थाहरू होस्। हामी सबै मिलेर यो परिस्थितिको सामना गरौँ, त्यस पछाडि फेरि सामान्य जनजीवन त फर्किने नै छ। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो तिमीसँग पिरिम नलाउने, एकान दुई कान मैदान भइदियो, एकान दुई कान मैदान भइदियो। नमस्कार, म तपाईहरूकै प्यारो गायक आशिष सचिन, र मलाई विश्वास छ अहिले तपाईहरू आफ्नो आफ्नो घरबाट मलाई हेरिराख्नु भएको छ, र म पनि अहिले आफ्नै घरमा केही दिनबाट क्वारेन्टाइनमा छु। र अहिले तपाईँ हामी सबैले थाहा भएको कुरा हो, अहिले हाम्रो देशमा मात्र नभएर विश्वव्यापी नै रोग कोभिड-19 कोरोना भाइरसको रोगले प्रभावित छ, र यो रोगसँग जुझ्नको लागि तपाईँ हामी नै सक्षम छौँ। त्यसको लागि सबैभन्दा ठुलो उपाय भनेको घरमै बस्ने हो। यो रोग एउटा मानिसबाट अर्को मानिसमा सजिलोसँग सर्ने भएकोले गर्दाखेरि जतिसक्दो हामीले भिडभाडलाई अभोइड गर्यौँ, भिडभाडमा गएनौँ भनेर आफ्नै घरमा सुरक्षित साथ बस्यौँ भने हामी यो रोगसँग लड्न सफल हुनेछौँ। र घरमा बस्दाखेरि पनि पटक पटक हात धुने बानी बसाल्नुहोला, र कम्तीमा पनि 20 सेकेन्ड मिची मिची हात धुनुहोला र आफूलाई एकदम सेल्फ कन्फिडेन्ट राख्नुहोला। आफूमा भएको भित्रको इम्युनिटी पावरलाई बढाउनुहोस् र घरमा बस्दाखेरि रमाइलो गर्नुहोस्। मलाई थाहा छ अहिले हामी कोही पनि खुसी छैनौँ, किनभने हामीलाई एकदमै गाह्रो पनि भइरहेको छ घरमा, तर यसलाई गाह्रो नमान्नुहोस्। यो एउटा सुवर्ण अवसर पनि हो आफ्नो परिवारसँग टाइम बिताउनको लागि। नमस्ते नमस्ते नमस्ते। जो जहाँ हुनुहुन्छ सबैजना स्वस्थ रहनुहोला। अब आजभोलि व्यस्तता त छैन, किनभने देशमा लकडाउनको चाहिँ सिचुएसन छ, त्यसैले सबैजना जो जहाँ हुनुहुन्छ। म चाहिँ अब हुन्छ नि अब घरमै लकडाउनमा बसिराखेको छु। मेरो बच्चासँग मैले धेरै भयो टाइम चाहिँ स्पेन्ड गर्न पाएको थिएन कार्यक्रमको चाहिँ सिलसिलामा। अहिले चाहिँ मैले धेरै टाइम स्पेन्ड गर्न पाएको छु। अहिले पनि आउने हुन्छ हो, बाफ रे बाफ, मेरो लागि दुःख गर्ने मान्छे। थ्याङ्क यू। के ल्याउनु भयो? ओहो, ग्रिन टी। थ्याङ्क यू। म धेरै आदरणीय दर्शक महानुभावहरू जसले यतिखेर मलाई हेर्दै हुनुहुन्छ, सबैलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ सकेसम्म एक घन्टामा चाहिँ आफू उठेर हिँडेर तन्केर होइन। अहिले देखेर म चाहिँ रुमबाट माथि छतमा आएको छु यो चाहिँ फ्रेस हुनलाई हो होइन, र हजुरहरू पनि फ्रेस हुनुपर्छ। मैले चाहिँ कोरोना सम्बन्धी गीत पनि गाएको छु, सानो टुक्रा हजुरहरूको माझमा सुनाउन चाहन्छु। कोरोनाले मरिन्छ चिन्ता नल्याऊ, सरकार छ साथमा, के उपाय गरिन्छ, के पाउनु छ र यहाँ आखिर यो भाग्दौड किन, के लानु छ र यहाँ आखिर यो मोह किन। नमस्कार हजुर, म राजु लामा ज्यूज्यू। सबैजनाले आफ्ना तरिकाले घरमा बसिरहनु भएको होला, आफ्ना दिनहरू बिताइरहनु भएको होला। मैले चाहिँ अब एउटा आफ्नो रुटिन बनाएको छु। यो रुटिन भन्ने चिज चाहिँ आफूले जसरी बनाए त्यस्तै हुन्छ, किनभने एक दिन गाह्रो हुन्छ, 2 दिन गाह्रो हुन्छ, आफ्टर तेस्रो दिनपछि एउटा शरीरले पनि एउटा के भन्छ मान्छेलाई एउटा एड्याप्ट गर्छ भनौँ न, एउटा आदत पर्छ भन्छ नि। आफूलाई मात्र नभइकन आफ्नो परिवारलाई, आफ्नो छिमेकीलाई, आफ्नो टोललाई र आफ्नो देशलाई भनौँ न घरमा बसेर यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्न र बचाउन सहयोग गर्नुहोस्। र जतिजना संसारभर अहिले ज्यान गुमाइरहेका छन् उहाँहरूको आत्माको शान्तिका हामी प्रार्थना गरौँ। र जतिजना संसारमा अहिले यो सङ्क्रमण भएका व्यक्तिहरू छन् कोरोनाको, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। लेट्स बी कम्प्यासनेट होइन, र स्टे पोजिटिभ, स्टे स्ट्रङ, स्टे सेफ एन्ड स्टे होम भन्न चाहन्छु। नमस्कार हजुर। है सुशीला गौतम। अहिले विश्वभरि महामारी के रूप में फैलिएको कोरोनाबाट म पनि अछुत रहन सक्ने कुरै भएन। अहिले चाहिँ यतिखेर म घरमा होटलमा घरमा सेल्फ क्वारेन्टाइनमा छु। सम्पूर्णले आफ्नो ख्याल गर्नु होला। विशेष गरी घरमा चाहिँ अहिलेको समय यसरी बितिरहेको छ कि बाहिर जानु परेको छैन, पट्यार त्यतिकै लाग्ने भइहाल्यो भने फ्यामिलीसँग एउटा टाइम बिताउने समय पनि मिलेको छ। यो अवसरलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्दै घरमा रमाइलो गरेर बसेका छौँ सबै फ्यामिलीहरू। छिट्टै यो कोरोना भन्ने नाम चाहिँ सखा भएको सुन्न पाइयोस्। थ्याङ्क यू सो मच। टेक केयर, स्टे सेफ, स्टे होम।